कन्ज्युमर इम्पावरमेन्ट प्रोग्राम्सको नामले हामीले यो शैलीमा यसलाई व्यक्त गर्छौं। यसमा अप्सराजीले जुन क्वेसन गर्नुभएको थियो आवर ब्रोन्ज डाइरेक्टर, उहाँले क्वेसन गर्नुभएको थियो यसको बारेमा, जुन तपाईहरुको अगाडि यो स्लाइड खुलेको पनि छ। एक मिनेटमा यसलाई फेरि अलिकति अगाडि पुरा गर्दैछु। आवर ट्रेडिसनल मार्केटलाई पहिला सो अप गर्दाखेरि यहाँ तपाईले आफ्नो नयाँ साथीहरुलाई भन्न सक्नुहुनेछ, किनकि यदि हेल्दी लिभिङ प्राइभेट लिमिटेड्स को माध्यमबाट तपाईले नयाँ बिजनेस गर्दै हुनुहुन्छ, किनकि हाम्रो बिजनेस एक आम कन्ज्युमरलाई पनि इम्पावरमेन्ट गर्ने बिजनेस हो भने यसरी इम्पावर गर्दाखेरिमा पहिलाको जुन मार्केट थियो, ट्रेडिसनल मार्केट थियो, कस्तो प्रकारको थियो यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। पुरानो मार्केटको अनुसार एक सामान्य कम्पनी हुन्छ हैन, अनि त्यसपछि कम्पनीको फ्रन्टमा हामी एक ग्राहक हुन्छौं, कस्टमरको परिभाषा उर्मिलाजीले राम्रोसँग दिनुभएको थियो। कस्टमर हमेशा कष्टमा आफ्नो जिन्दगी काटिरहने अनि मर्ने हैन, कस्टमर, त्यसलाई कस्टमर भन्छ। त्यो कारणले हामीले कस्टमर, आफूलाई चाहिँ कस्टमर भन्दैनौं। तपाईलाई थाहा छ वेस्टिजमा तपाई हेल्दी लिभिङको प्लेटफर्ममा तपाई जब आफ्नो रेजिस्ट्रेसन गर्नुभयो, तपाईको त्यहाँनिर पोस्ट हुन्छ पहिल्यै तपाई डिस्ट्रिब्युटर, एज अ डिस्ट्रिब्युटर तपाई यसमा प्रवेश गर्नुभएको हुन्छ हैन। जबकि मार्केटमा डिस्ट्रिब्युटरशिप प्राप्त गर्नको लागि लाखौं रुपैयाँ मान्छेहरूले खर्च गर्नुपर्ने हुन्छ, त तपाईले यहाँ पुरै कम्पनी 8 देशमा तपाईको बिजनेस छ, 8 देशको पुरा डिस्ट्रिब्युटरशिप तपाईलाई यहाँनिर फ्रीमा केवल एउटा रेजिस्ट्रेसनको साथमा मिलेको हुन्छ। यु आर नट हियर एज अ कस्टमर, यु आर एज अ डिस्ट्रिब्युटर। अनि अर्को तपाई कन्ज्युमर पनि हुन सक्नुहुन्छ, कन्ज्युमर सामान्य कुरा हो, एक कस्टमर पनि कन्ज्युमर हुनुहुन्छ, एउटा डिस्ट्रिब्युटर पनि कन्ज्युमर हुन सक्छ। त त्यो कस्टमर जब पनि आफूलाई केही पनि सामान चाहिन्छ उ कहाँ जान्छ? सबैभन्दा पहिला पसलमा जान्छ, शप, रिटेलर। तपाईको आसपासमा घर गाउँमा जहाँ पनि पसल छ त्यहाँबाट उसले आफ्नो आवश्यकताको सामानहरू पर्चेज गरेको हुन्छ भने के त्यो रिटेलरले, त्यो दुकानदारले, त्यो पसलेले सामान आफैले बनाउँछ? बनाउँदैन। उ कहाँ जान्छ? फेरि उ जान्छ एउटा होलसेलर कहाँ हैन। होलसेलर लाइक हाम्रो इन्द्र सर हैन, कि ठुलो लेभलमा अलग अलग साना पसलहरुलाई पनि उहाँहरुले सामान बिक्री गर्नुहुन्छ। होलसेलर ठुलो संख्यामा हुन्छ, इन्भेस्टमेन्ट पनि उहाँको ठुलो हुन्छ, उहाँहरुसँग सामान पनि धेरै हुन्छ भने एक होलसेलरले पनि सामान आफैले बनाउँदैन, उ जान्छ फेरि कहाँ? डिपोमा, स्टेट जिल्ला लेभलमा हैन, डिस्ट्रिक्ट लेभलमा ठुला डिपोजहरु हुन्छ, कुनै पनि कम्पनीजको आफ्नो डिपो हुन्छ, त्यहाँबाट एक होलसेलरले सामान ल्याएको हुन्छ। फेरि डिपो पनि सामान आफूले बनाउँदैन, उ पनि जान्छ कहाँ? एउटा ब्रोकर कहाँ। ब्रोकर भन्ने बित्तिकै दलाल भन्ने हुन्छ। त यो ठुलठुला डिपोज अनि सीएनएफ एजेन्टको बीचमा यिनीहरुले सम्पर्क बनाउने कोसिस गरेको हुन्छ। फेरि उ पनि सीएनएफ एजेन्टबाट उसले कन्ट्याक्ट गरेको हुन्छ, क्यारी एन्ड फरवर्ड एजेन्ट। सी एन्ड एफ को मतलब हुन्छ क्यारी, सी को मतलब क्यारी अनि एफ को मतलब फरवर्ड। केवल कम्पनीबाट सामान क्यारी गर्ने, लिने अनि त्यसपछि त्यसलाई अगाडि फरवर्ड गर्ने, त्यसलाई भन्छ क्यारी एन्ड फरवर्ड एजेन्ट। त यसरी कम्पनीबाट बनेको सामान यत्रो बीचमा भएका यति चेनको माध्यमबाट एक कस्टमरका सामान पुग्ने गर्थ्यो। अब यतिले मात्र काम हुँदैन हैन। एक आम कस्टमरलाई कुनै पनि कम्पनीले सामान बनाउने बित्तिकै त्यो मार्केटमा के सामान आछ त्यसको जानकारीको लागि बीचमा हुन्छ एडभर्टाइज हैन। एडभर्टाइजमेन्ट हुन्छ। एडभर्टाइज या त पेपर मिडियाबाट पनि हुन्छ, कयौं न्यूज पेपरबाट पनि हुन्छ, अथवा टेलिभिजनबाट, रेडियोबाट, कयौं यस्तो मिडियाहरुबाट यो एडभर्टाइजमेन्ट हुन्छ। अनि एडभर्टाइज गर्नको लागि या त ठुला हिरोइन्सहरु, ठुला खेलाडीहरु अथवा देशमा नाम चलेका जसको फ्यान फलोइङ अलरेडी छ उनीहरुको माध्यमबाट यो एडभर्टाइज गराइन्छ। त यसरी आम व्यक्तिलाई मार्केटमा के सामान लन्च भयो त्यसको बारेमा थाहा हुन्छ। त यसरी अहिलेसम्मको काम चलिरहेको थियो। यो प्रक्रियामा कम्पनीमा मानव कुनै सामान 40 रुपैयाँमा बन्छ, त्यसमा उसको र मेटेरियल्स हुन्छ, उसको इन्फ्रास्ट्रक्चर खर्च हुन्छ, बिल्डिङहरु बनाउनको लागि अफिसियल कयौं खर्चहरु हुन्छ, इम्प्लोइमेन्ट, हर इम्प्लोइलाई पैसा दिनु पर्यो, स्यालेरी दिनु पर्यो। त यसरी एक प्रोडक्ट्स बनाउँदाखेरि सम्पूर्ण कम्पनीले आफ्नो खर्च घटाएर लगभग 40 रुपैयाँमा त्यो रेडी हुन्छ। अनि त्यसपछि के त्यो 40 रुपैयाँको सामान ग्राहक कहाँ आइपुग्दा अथवा तपाई कहाँ आइपुग्दा के त्यो 40 मै आउँछ? डेफिनेटली आउँदैन। त्यो कम से कम 100 रुपैयाँमा आइपुग्छ।
यो प्लानलाई तपाईले जस्तो गरेर अरु कयौं साथीहरुले भन्नुहुन्छ नि सर प्लान कसरी देखाउने, प्लान देखाउँदाखेरि तपाईले यही चीजलाई तपाईले कपीमा यसरी लेखेर भन्न सक्नुहुनेछ। तपाईले होम मिटिङ प्लान भनेर तपाईले वेस्टिज बेपतमा जानु भयो भने त्यहाँ मैले यसरी नै 4-5 जना यस्तै अरुको घरमा गएर 4-5 जना साथीहरुको बीचमा मैले देखाएको पनि छु। तपाईले त्यसलाई हेर्न पनि सक्नुहुनेछ, ड्र गरेर यसरी लेखेर कसरी देखाउने हैन। त 40 रुपैयाँको सामान डेफिनेटली 40 मै आउँदैन, कम से कम 100 मा आउँछ भनेपछि लगभग 60% पैसा हमेसादेखि वर्षौंदेखि कहाँ बाटिरह्यो, यो बीचका मान्छेहरु कहाँ। त्यसमा एडभर्टाइजमेन्ट लगाए सीएनएफ एजेन्ट, ब्रोकर, डिपो, होलसेलर, रिटेलर यी सम्पूर्णलाई यो बाटिरहन्थ्यो। ग्राहकले आफ्नो आवश्यकता पूरा गर्थ्यो, बीचका मान्छेहरुले म्याक्सिमम 60% पैसा कमाउँथे अनि कम्पनीको पनि आफ्नो काम चलिरहेको थियो। यो बीचमा सबैभन्दा धनी हुने भनेका यो बीचका नै व्यक्तिहरु हुन्थे, सीएनएफ एजेन्ट, ब्रोकर, डिपो आदि आदि हैन। अब यो सिस्टममा यसरी चलिरहेको थियो, काम चलिरहेको थियो। तर अब के हुन थाल्यो, बीचमा कयौं डुप्लिकेट कम्पनीहरु पनि प्रवेश गर्न थाले। मार्केटमा जुन पनि ब्रान्ड झन चल्छ, जुन ब्रान्ड एकदम चर्चित छ, त्यही ब्रान्डलाई बीचका मान्छेहरुले डुप्लिकेट गर्ने भए हैन। यो बीचका यसमा यो सीएनएफ एजेन्ट, ब्रोकर्स, डिपोहरुले पनि यो काम गर्न सक्छन्, अथवा यो बीचमा अन्य कुनै डुप्लिकेट कम्पनीहरु जुन एउटा कोठामा पनि कम्पनी खोलेर बसेका हुन्छन्, यस्ता कम्पनीहरुले डुप्लिकेट कम्पनीहरुले सिधै यो डिपो, ब्रोकर्स, होलसेलर, रिटेलरसँग सम्पर्क गरेर हामीले चाहिँ के सोच्छौं भने त्यो सामान सायद शुद्ध हो, सेम बाहिर हेर्दाखेरि सेम ब्रान्डको लाग्छ, प्याकेजिङ सेम हुन्छ, तर यो डुप्लिकेट कम्पनीको कारणले हामीलाई के हुन्छ भने त्यही ब्रान्डेड कम्पनीको प्रोडक्ट सोचेर हामीले डुप्लिकेट प्रोडक्ट्सहरु प्रयोग गरिरहेका हुन्छौं। यसको कारणले हामीलाई के हुने भो, पैसाको पनि नोक्सान अनि हाम्रो स्वास्थ्यको पनि नोक्सान। हामीले ओरिजिनल सामान भनेर त्यति नै प्राइस पनि पे गरेका हुन्छौं अनि डुप्लिकेट्स बनाउने जति पनि कम्पनीहरु छ उनीहरुले पनि त्यति नै सेम प्राइसमा नै तपाईलाई बेच्ने हुन्छन्। किनभने कम प्राइस भयो भने त फेरि त्यहाँनिर डाउट हुन्छ, किनकि पहिला यतिमा आथ्यो ओरिजिनल प्रोडक्ट्स यही ब्रान्डको, अहिले तपाईले यतिमै दिदै हुनुहुन्छ भनेर त्यहाँ त फेरि पोल खुलिहाल्छ। सो त्यो डुप्लिकेट प्रोडक्ट्सलाई पनि आम यो डुप्लिकेट कम्पनीहरुले सेम रेटमा नै बेचिरहेका छन्। आम ग्राहकलाई के हुने भयो, एक त डुप्लिकेट सामानको कारण उसको हेल्थ खराब हुने भयो भने उसको पैसा पनि नष्ट हुने भयो, डुप्लिकेट प्रोडक्ट्समा पुरै पैसा उसले पेमेन्ट गर्नुपर्ने भयो। यही जुन समस्या छ, यो समस्यालाई देखेर कम्पनीले भन्छ कि अब समय बदल्यो, अब इन्फर्मेसन टेक्नोलोजीको समय छ, अब हामीले यो बीचका एडभर्टाइज लगायत जति पनि यो बिचौलिया छ उनीहरुलाई हामीले अब हटाउँदै छौं। हटाउने किनकि एक त हामीले जिन्दगीभर मेहनत गरेर कमाएको पैसा गिनी चुनी केवल केही मान्छेको हातमा मात्र गइरह्यो। अहिले देशको अर्थतन्त्रलाई हेर्नुहुन्छ भने 95% व्यक्तिहरुको पैसा केवल 5% व्यक्तिहरुको हातमा गएको छ। पुरै केवल हाम्रो देशको मात्र हैन, यो पुरै दुनियाँको अर्थतन्त्रको रियालिटी यही छ। यो ट्रेडिसनल मार्केटको कारणले के भइरहेछ, सम्पूर्ण 95% व्यक्तिहरुको पैसा केवल 5% मान्छेहरुको गल्तीमा गएर जम्मा भएको छ। तो यसरी एक जुन असमान व्यवस्था बनेको छ, यो असमान व्यवस्थालाई समान गर्नको लागि हेल्थ नेपालले के भन्छ भने हामीहरु यो बीचका एडभर्टाइजमेन्टलाई हटाउँछौं, हामी हिरो हिरोइनलाई एडभर्टाइज गर्नबाट वञ्चित गर्छौं। अब यो यसको साटो अब हामी के गर्छौं, तपाईलाई चाहिने यो सामान वेस्टिजको सट्टा तपाईले हेल्दी लिभिङ नेपालमा हैन ग्लोबल लेभलमा वेस्टिज, अनि कम्पनीले के भन्छ भने यी सबैलाई जब हटाउँछौं हामी तपाईलाई डाइरेक्ट प्रोडक्ट्स उपलब्ध गराउँछौं। बीचमा केवल हेल्दी लिभिङ हुनेछ, तपाईलाई डाइरेक्ट प्रोडक्ट्स उपलब्ध हुनेछ। यसो गर्दाखेरिमा कम्पनीको जति पनि जो 60% पैसा यो बीचका मान्छेहरुलाई कम्पनीले बाँड्थ्यो अहिलेसम्म, अब यो पैसा कम्पनीको हातमा बच्ने भयो हैन। हो त्यही बचेको पैसालाई कम्पनीले एउटा सिस्टमको हिसाबले तपाईलाई रिटर्न गर्छ हैन। यो हाम्रो अहिलेको डाइरेक्ट सेलिङ सिस्टम भयो भने ट्रेडिसनल सिस्टमको हिसाबले हाम्रो स्वास्थ्य अनि समृद्धि दुईटै गइरा थियो भने अब तपाईले यो डाइरेक्ट सेलिङको सिस्टमको अनुसार आफूले आफूलाई एक आम कन्ज्युमरले यो सिस्टमबाट आफूले आफूलाई इम्पावरमेन्ट गर्न सक्छ,
आफूले आफूलाई पहिला भन्दा बेस्ट बनाउन सक्छ, हेल्थको हिसाबले पनि अनि वेल्थको हिसाबले पनि हैन। तपाईले हिजो रुका मिसले भन्नुभएको थियो लास्टमा वेल्थ इम्पावरमेन्ट अन्तर्गत 10 प्रकारका अलग अलग आम्दानीहरू हैन, किनकि यही सिस्टममा तपाईँ सुरुवातमा केवल कन्ज्युमर बनेर चाहिँ सामान्य डिस्ट्रिब्युटरको हिसाबले तपाईँ आउनुहुन्छ, बिस्तारै बिस्तारै तपाईले टिम बढाउँदै जानुहुन्छ, तपाईको जसरी जसरी अगाडि बढ्दै जानुहुन्छ तपाईले फेरि पर्फर्मेन्स बोनस पाउनुहुन्छ, फेरि तपाईले ब्रान्च डाइरेक्टर बोनस पाउनुहुन्छ, फेरि तपाईले टिम बिल्डिङ बोनस पाउनुहुन्छ, फेरि तपाईले ट्राभल फन्ड पाउनुहुन्छ, फेरि तपाईले लेडिज ओभरराइडिङ बोनस पाउनुहुन्छ, फेरि तपाईले कार फन्ड पाउनुहुन्छ, फेरि हाउस फन्ड पाउनुहुन्छ हैन, फेरि तपाईले पाउनुहुन्छ के एलाइट क्लब बोनस। त्यो भन्दा पहिला यो त जब तपाईँ लिडरशिप तिर यात्रा गर्दै हुनुहुन्छ तपाईले यो सम्पूर्ण कम्पनीको टर्नओभरको हिसाबले तपाईले सम्पूर्ण पैसाहरू पाउँछ। त्यो भन्दा पहिला पनि तपाईलाई थाहा छ तपाईलाई 10% को 10 to 20% को डिस्काउन्ट छ हैन, 10% को तपाईले स्किम पाउनुहुन्छ लगभग, भने लगभग 60 to 20% को लगभग तपाईले कन्सिस्टेन्सीको लाभ पनि पाउनुहुन्छ। यसरी तपाईले लगभग 40 to 50% को बेनिफिट एज अ कन्सिस्टेन्ट डिस्ट्रिब्युटर तपाईले 40 to 50% को बेनिफिट पनि तपाईले यहाँबाट लिन सक्नुहुनेछ। त यो भयो ट्रेडिसनल मार्केट, अनि ट्रेडिसनल मार्केटबाट कसरी हामीले कन्ज्युमरलाई इम्पावर गर्ने, क्लियर भयो? अझै केही डाउट छ? एकदम क्लियर छ सर, एकदम राम्रो छ। अप्सराजीले क्वेशन गर्नुभएको थियो, उहाँ क्लियर छ सर, क्लियर छ सर हैन।